नमस्ते सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पोखरिया स्कुल अफिसियल युट्युबमा हार्दिक स्वागत गर्दछु। म विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम आधारभूत तह सम्पन्न गरेर माध्यमिक तहमा प्रवेश गरेकोमा धन्यवाद व्यक्त गर्दछु र म विज्ञान शिक्षक रामप्रसाद गुरागाई। म विज्ञान विषय अन्तर्गत जम्मा 4वटा ग्रुपहरू छन्, जसमा फिजिक्स, केमिस्ट्री, बायोलोजी, जियोलोजी र एस्ट्रोनोमीहरू पर्दछन्। तर म भाइ बहिनीहरूलाई आज बायोलोजी अन्तर्गत युनिट 16 मा भएको क्लासिफिकेसनको बारेमा भाइ बहिनीहरूको सिकाइ उपलब्धि हासिल गर्नका लागि केही सहयोग गर्न भनेर उपस्थित भएको छु। र यो युनिट 16 मा हाम्रो टपिक रहेको छ क्लासिफिकेसन अफ प्लान्ट्स एन्ड एनिमल्स, भनेको बोट बिरुवाहरूको वर्गीकरणको बारेमा हामी यहाँ चर्चा गर्न गइराखेका छौँ। भाइ बहिनीहरूले आफ्नो वरिपरिको सराउन्डिङ्समा विभिन्न खालका बोट बिरुवाहरू, जीवजन्तुहरू देखेका नै छौँ। ती बोट बिरुवा, जीवजन्तुहरू को गुणहरू एकै नासको भएको पाइँदैन। तिनीहरूको आकार, प्रकार, त्यस्तै गरेर तिनीहरूको बाहिरी गुण, भित्री गुण, वासस्थान आदि फरक फरक रहेको पाइन्छ। जस्तो विद्यार्थी भाइ बहिनीहरूले आफूले देखेका बोट बिरुवा तथा जनावरहरूमा तिनीहरूको सेप, साइज, एनाटोमी, मर्फोलोजी, ह्याबिट्याट, तिनीहरूको लाइफस्टाइल एकै नासको नभएको पाइन्छ। त्यसैले यस पाठमा हामी यिनै बोट बिरुवाहरूको बारेमा चर्चा गर्नेछौँ र यस पाठको अन्त्यमा, यस सेसनको अन्त्यमा विद्यार्थी भाइ बहिनीहरूले विभिन्न प्रकारका बोट बिरुवाहरू पहिचान गर्न सक्ने, क्लासिफिकेसनको डेफिनिसन अथवा परिभाषा दिन सक्ने र विभिन्न किङडमहरूको बारेमा गुणहरू र उदाहरणहरू प्रस्तुत गर्न सक्नेछौँ। र सर्वप्रथम यो क्लासिफिकेसन अफ प्लान्ट्स एन्ड एनिमल्स भन्नाले के बुझाउँछ त भन्दा, विविध गुण भएका प्लान्ट्स तथा एनिमल्सहरू को एक एक गरेर अध्ययन गर्न अत्यन्तै कठिन हुने हुँदा विभिन्न समयमा जीवशास्त्रीहरूले यी बोट बिरुवा तथा जनावरहरूलाई विभिन्न ग्रुपमा वर्गीकरण गरेको पाइन्छ। डिफरेन्ट बायोलोजिस्ट ह्याभ कन्ट्रिब्युसन इन द क्लासिफिकेसन अफ प्लान्ट्स एज वेल एज एनिमल्स. Some of the biologists like Carolus Linnaeus, Ernest Haeckel, in the same way H.G. Whittaker try to classify the plants and animals into different category. र भाइ बहिनीहरू यी बोट बिरुवा तथा जनावरमा विविधता पाइन्छ। यिनीहरूको आकार, प्रकार, वासस्थान, लाइफस्टाइल, मर्फोलोजी, एनाटोमी आदि फरक भएको पाइन्छ। तर फरक भए तापनि यिनीहरूमा कतिपय सिमिलारिटिजहरू पनि छन्। तिनै सिमिलारिटिजहरू अथवा समानताहरूलाई आधार मानेर वैज्ञानिकहरूले अथवा जीवशास्त्रीहरूले यिनीहरूलाई विभिन्न समूह अथवा ग्रुप्स वा उपसमूह, सब ग्रुप्समा क्लासिफाई गरेको पाइन्छ। यसरी हेर्ने हो भने यो क्लासिफिकेसन के हो त भन्दा, क्लासिफिकेसन भन्नाले समानता वा असमानताका आधारमा बोट बिरुवा तथा जीवजन्तुहरूलाई विभिन्न समूह अथवा उपसमूहमा वर्गीकरण गर्ने प्रक्रियालाई नै क्लासिफिकेसन भनिन्छ। द प्रोसेस अफ डिभाइडिङ द लिभिङ अर्गानिजम्स according to their similar and dissimilar nature into different group and subgroup is called classification of living beings. यसरी भाइ बहिनीहरूले विभिन्न प्रकारका बोट बिरुवाहरूलाई क्लासिफाई गर्न सक्छौँ। र भाइ बहिनीहरूले अघिल्लो कक्षामा
यो क्लासिफिकेसन अन्तर्गत टु किङडम सिस्टम भनेर पढिसकेका छौँ। तर आज हामी यहाँ 5 किङडम सिस्टमलाई फोकस गरेर केही चर्चा गर्नेछौँ। भाइ बहिनीहरूले कक्षा 8 मा पढ्दाखेरि क्यारोलस लिनियसले सुरु गरेको टु किङडम सिस्टम, जस अन्तर्गत प्लान्ट किङडम र एनिमल किङडमहरूको बारेमा भाइ बहिनीहरूले अध्ययन गरिसकेका थियौ। तर अब एचडी व्हिटेकरले प्रपोज गरेको 5 किङडम सिस्टमको बारेमा आज हामी अध्ययन गर्न गइरहेका छौँ। र एचडी व्हिटेकर ले 1969 एडीमा लिभिङ अर्गानिजम्सहरूलाई 5 वटा क्लासमा क्लासिफाई गर्दा सहज हुन्छ भनेर 5 किङडम सिस्टमको कन्सेप्ट डेभलप गर्नुभएको हो। उहाँ अमेरिकन ट्याक्सोनोमिस्ट हुनुहुन्छ। यो ट्याक्सोनोमिस्ट भन्नाले ट्याक्सोनोमीको एक्सपर्टलाई बुझ्नु पर्छ। र ट्याक्सोनोमी भनेको चाहिँ के हो त भन्दा ट्याक्सोनोमी इज डिफाइन्ड एज द branch of biology that deals with the study of collection, identification, classification and nomenclature of different organisms। यसरी विभिन्न प्रकारका जीवजन्तुहरू वनस्पतिहरूको सङ्कलन गर्ने, त्यस्तै गरेर तिनीहरूको पहिचान गर्ने, तिनीहरूलाई क्लासिफाई गर्ने र अन्त्यमा तिनीहरूको नाम राख्ने जुन सिस्टम छ अथवा जुन ब्रान्च छ त्यसलाई हामी ट्याक्सोनोमी भन्छौँ। र उहाँ अमेरिकाको ट्याक्सोनोमिस्ट हुनुहुन्छ एचडी व्हिटेकर। र उहाँले 1969 एडीमा यो 5 किङडम सिस्टमको कन्सेप्ट डेभलप गर्नुभएको हो। र यो भाइ बहिनीहरूले पहिले पढेको टु किङडम सिस्टम भन्दा यो एचडी व्हिटेकरले प्रपोज गरेको 5 किङडम सिस्टम केही फरक छ। यो अलिक बढी उपयोगी पनि छ, यो बढी वैज्ञानिक पनि छ। के कारणले गर्दा चाहिँ यो बढी उपयोगी र वैज्ञानिक छ भन्ने कुरालाई यहाँ हामी छोटकरीमा अलिकति चर्चा गरौँ। वाइ इज 5 किङडम सिस्टम अफ क्लासिफिकेसन मोर युजफुल एन्ड साइन्टिफिक? सो सम अफ द रिजन्स आर हियर। यु हेभ टु रिमाइन्ड दिस रिजन्स। प्रोक्यारियोट्स एन्ड युक्यारियोट्स हेभ बिन केप्ट सेपरेटली। भाइ बहिनीहरू, यहाँ प्रोक्यारियोट्स भन्नाले जुन सेल प्रिमिटिभ टाइपको हुन्छ, जुन सेल इन्कम्प्लिट हुन्छ, त्यस्तो सेल भएको लाइफ प्रोक्यारियोट्स हो भने सेल कम्प्लिट भइसकेको, न्युक्लियस कम्प्लिटली डेभलप भइसकेको लाइफ छ भने त्यसलाई हामीले युक्यारियोट्स भनेर बुझ्नुपर्छ। यसरी 5 किङडम सिस्टमले प्रोक्यारियोट्स र युक्यारियोट्सलाई सेपरेट गर्न सफल भएको छ। यसै गरी युनिसेलुलर अर्गानिजम्स, जसलाई हामी एक कोशीय जीवहरू भन्ने गर्छौँ, ती एक कोशीय जीवहरूलाई पनि छुट्टै किङडम बनाएर राखेको छ। जस्तो कि मोनेरा र प्रोटिस्टाहरू युनिसेलुलर अर्गानिजमभित्र पर्दछन्। यसै गरी क्लोरोफिल भएका बिरुवाहरू र क्लोरोफिल नभएका बिरुवाहरूलाई पनि यहाँ अलग अलग गरेर छुट्याइएको छ। जस्तो फन्जाईहरूमा क्लोरोफिल हुँदैन भने एल्गीमा क्लोरोफिल हुन्छ। यसरी फन्जाई र एल्गीलाई पनि यो 5 किङडम सिस्टममा छुट्याइएको छ। त्यस्तै गरेर यो सिस्टमले हिस्ट्री अफ द ग्रेजुअल डेभलपमेन्ट भनेको क्रमिक विकासको इतिहासलाई पनि समेट्न सफल भएको कारणले गर्दा यो 5 किङडम सिस्टम बढी युजफुल तथा साइन्टिफिक भएको पाइन्छ। त्यसैले आजभोलि हामीले बढी प्रायोरिटी दिने भनेको यो 5 किङडम सिस्टम नै हो। त भाइ बहिनीहरू, आज हामी यो क्लासिफिकेसन गर्ने क्रममा यसका आधारहरू के हुन् त, वाट आर द बेसिस अफ क्लासिफिकेसन भन्ने बारेमा अलिकति छोटकरीमा चर्चा गर्न गइरहेका छौँ। यो क्लासिफिकेसन गर्नका लागि विभिन्न लिभिङ अर्गानिजम्सहरूलाई केही आधार मानेर क्लासिफाई गरेको पाइन्छ। जस्तो केही आधारहरू भाइ बहिनीहरूलाई म बुझाउन गइरहेको छु। जस्तो पहिलो आधार के हो त भन्दा सेलुलर अर्गनाइजेसन, कोशीय संरचना सङ्गठन पनि भन्ने गर्छौँ, कोशीय सङ्गठन भन्ने गर्छौँ, सेलुलर अर्गनाइजेसन। यसभित्र
सेलहरू कुनै प्रोक्यारियोटिक हुन सक्छन्, कुनै सेलहरू युक्यारियोटिक हुन सक्छन्। भाइ बहिनीहरूलाई अघि नै मैले भनिसकेको छु, प्रोक्यारियोटिक भन्दा प्रिमिटिभ टाइपको सेल अथवा न्युक्लियस नभएको सेललाई बुझिन्छ भने युक्यारियोटिक भन्दाखेरि न्युक्लियस कम्प्लिट डेभलप भइसकेको सेललाई बुझ्ने गरिन्छ। त्यसै गरेर अर्को आधार भनेको बडी अर्गनाइजेसन। बडीको सङ्गठन कस्तो छ त त्यसलाई पनि आधार मानिन्छ। बडी अर्गनाइजेसनभित्र हामीले दुईवटा कुरालाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ। एउटा युनिसेलुलर हुन्छ भने अर्को मल्टिसेलुलर हुन्छ। युनिसेलुलर भन्नाले एक कोषीय जीवहरूलाई बुझाउँछ भने मल्टिसेलुलर भन्नाले बहुकोषीय जीवहरूलाई बुझाउँछ। यसरी यो बडी अर्गनाइजेसन पनि एउटा आधार हो। त्यस्तै गरेर टाइप अफ न्युट्रिसन, पोषणको प्रकार एकै खालको पाइँदैन। विभिन्न खालका बोट बिरुवाहरूले फरक फरक तरिकाले पोषण प्राप्त गरिरहेको हुन्छ। द टाइप अफ न्युट्रिसन आर अफ डिफरेन्ट टाइप्स। जस्ट फर इक्जाम्पल यु क्यान से अटोट्रोफिक न्युट्रिसन एन्ड हेटेरोट्रोफिक न्युट्रिसन। आफ्नो खानेकुरा आफै बनाउन सक्ने लाइफलाई हामी अटोट्रोफिक लाइफ भन्ने गर्छौँ भने अरूमा डिपेन्ड हुने लाइफलाई हामी हेटेरोट्रोफिक लाइफ भन्छौँ र तिनीहरूको न्युट्रिसनको टाइपलाई अटोट्रोफिक न्युट्रिसन वा हेटेरोट्रोफिक न्युट्रिसन भन्ने गरिन्छ। यो पनि एउटा आधार हो। त्यसै गरी लाइफ स्टाइललाई पनि आधार मानेर वर्गीकरण गर्न सकिन्छ। सबै प्रकारका जीवजन्तुहरूको लाइफ स्टाइल एकै प्रकारको भएको पाइँदैन। जस्तो कतिपय अर्ग्यानिजम्सहरू प्रोड्युसर हुन्छन् भनेको आफ्नो खानेकुरा आफै बनाउन सक्षम हुन्छन्। कतिपय कन्ज्युमर्सहरू छन्, उपभोक्ता भन्ने गर्छौँ, उनीहरू आफ्नो खानेकुरा आफै बनाउन असक्षम हुन्छन्, तर उनीहरूले चाहिँ प्रोड्युसरबाट चाहिँ खानेकुराहरू प्राप्त गरिरहेका हुन्छन्। त्यस्तालाई हामी त्यो टाइपको लाइफलाई हामी कन्ज्युमर्स भन्ने गर्छौँ। यसै गरी अर्को डिकम्पोजर्स भन्ने लाइफ हुन्छ जसले आफ्नो खानेकुरा पनि बनाउँदैन तर मृत शरीरलाई सडाउने काम गर्छ, त्यसलाई डिकम्पोज गर्ने काम गर्छ। यसरी लाइफ स्टाइल तीन किसिमको मानिन्छ, एउटा प्रोड्युसर, अर्को कन्ज्युमर र अर्को डिकम्पोजर। यसरी यो लाइफ स्टाइललाई पनि एउटा आधार मानियो। त्यसै गरी यो इभोल्युसन को क्रममा, क्रम विकासको क्रममा हेर्ने हो भने विभिन्न अर्ग्यानिजम्सहरूको बिचमा रिलेसन भएको पाइन्छ। त्यसलाई हामी फाइलोजेनेटिक रिलेसनसिप भन्ने गर्छौँ। र यी पाँचवटा कुरा सेलुलर अर्गनाइजेसन, बडी अर्गनाइजेसन, टाइप अफ न्युट्रिसन, लाइफ स्टाइल, फाइलोजेनेटिक रिलेसनसिप आदिलाई आधार मानेर अर्ग्यानिजम्सहरूलाई क्लासिफाई गर्ने गरिन्छ र यी भए क्लासिफिकेसनका आधारहरू। अब यसरी क्लासिफिकेसन गर्ने क्रममा अब क्लासिफाई त गरियो, तर क्लासिफाई किन गर्ने त? क्लासिफाई गर्दाका फाइदाहरू के होलान् भन्दाखेरि यो क्लासिफिकेसनले हाम्रो अध्ययनलाई सहज बनाइदिन्छ, सजिलो बनाइदिन्छ, सिस्टेमेटिक बनाइदिन्छ, साइन्टिफिक बनाइदिन्छ। त्यसैले यो 5 किङडम सिस्टमको एउटा इम्पोर्टेन्स भन्नुपर्दाखेरि इट मेक्स द स्टडी इजी, सिस्टेमेटिक एन्ड साइन्टिफिक भन्न सकियो। त्यसै गरेर यो क्लासिफिकेसनले अर्ग्यानिजम्सहरूको इभोल्युसन वा क्रम विकास कसरी भयो भन्ने कुरा बुझ्न पनि यसले सहज बनाउँछ। त्यस्तै गरेर विभिन्न प्रकारका अर्ग्यानिजम्सहरूको बिचमा कस्ता प्रकारका इन्टर रिलेसनसिपहरू छन्, अन्तर सम्बन्धहरू छन् भन्ने कुरालाई पनि यो क्लासिफिकेसनले सहयोग पुर्याउँछ। र भाइ बहिनीहरू, आज हामी यिनै क्लासिफिकेसनको क्रममा एच.टी. व्हिटाकरले 1969 एडीमा प्रपोज गर्नुभएको 5 किङडम्सको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। र यो 5 किङडम्सभित्र के पर्छन् त भन्दा भाइ बहिनीहरूले एउटा मोनेरा, अर्को प्रोटिस्टा, त्यस्तै गरेर फन्जाई, अनि प्लान्टी र एनिमलिया गरेर 5वटा किङडमहरू हुन्छन् भन्ने कुरा भाइ बहिनीहरूले याद राख्नु पर्यो। र फेरि पनि म यसलाई दोहोऱ्याउन चाहन्छु। पहिलो किङडम भनेको मोनेरा,
दोस्रो किङडम भनेको प्रोटिस्टा, तेस्रो किङडम भनेको फन्जाई, चौथो किङडम भनेको प्लान्टी र पाँचौं किङडम भनेको एनिमलिया। त भाइ बहिनीहरू, यो मोनेरा कसलाई भन्ने भन्दा यिनीहरू एक कोषीय अथवा युनिसेलुलर हुन्छन्। यिनीहरूको सेल कम्प्लिट भइसकेको हुँदैन, न्युक्लियस हुँदैन, त्यसैले यसलाई प्रोक्यारियोटिक टाइपको सेल मानिन्छ। त्यस्तै गरेर यसभित्र न्युक्लियस नभए पनि न्युक्लियसको काम गर्नको लागि डिएनए भन्ने भाइ बहिनीहरूले सुनेका छौ, त्यो डिअक्सी राइबो न्युक्लिक एसिड भन्ने एउटा केमिकल हुन्छ। त्यसले नै सम्पूर्ण कुराहरूलाई रेगुलेट गर्ने काम गरेको हुन्छ। दे मे बी अटोट्रोफिक अर प्यारासाइट। यो भन्नाले कि त तिनीहरू स्वपोषक हुन्छन्, आफ्नो खानेकुरा आफै बनाउन सक्छन्, कुनै कुनैले खाना बनाउन नसके तापनि तिनीहरूले प्यारासाइटको रूपमा अर्काको शरीरमा बसेर भनेको हस्टको बडीमा बसेर तिनीहरूले पौष्टिक तत्त्वहरू प्राप्त गरिरहेको हुन्छ। त्यसैले यिनीहरू प्यारासाइट पनि हुन सक्छन्। भनेको मोनेरा कस्तोलाई भन्ने भन्दा एक कोषीय प्रोक्यारियोटिक भन्नाले न्युक्लियस कम्प्लिट डेभलप नभएको तर त्यसको शरीरभित्र डिएनए भएको लाइफलाई बुझ्नु पर्दो रहेछ। र यिनीहरू अटोट्रोफिक पनि हुन सक्छन्, प्यारासाइटिक पनि हुन सक्दा रहेछन्। जस्तो उदाहरणहरू के हुन् त भन्ने कुरा आउन सक्छ भाइ बहिनीहरू, जसमा ब्याक्टेरियाहरू पर्दछन्, एजोटोब्याक्टर पर्दछ, ब्लू ग्रीन एल्गीहरू पर्दछन्, यिनीहरू मोनेरा भए। त्यस्तै गरेर किङडम प्रोटिस्टा यो दोस्रो किङडम हो। अब यो प्रोटिस्टाभित्र चाहिँ यो युक्यारियोट्सहरू पर्छन्। युक्यारियोट्स भन्नाले न्युक्लियस कम्प्लिटली डेभलप भइसकेको लाइफहरू भन्ने बुझ्नुपर्छ। तर यिनीहरू पनि एक कोषीय अथवा युनिसेलुलर नै हुन्छन् र यिनीहरूमा न्युक्लियस वेल डेभलप भइसकेको हुन्छ। त यसमा के पर्छन् त भाइ बहिनीहरू भन्दा अमिबा, प्यारामेसियम, युग्लिना जस्ता अर्ग्यानिजम्सहरू यसभित्र पर्दछन्। त्यस्तै गरेर तेस्रो किङडम फन्जाई भन्छौँ। यो टु किङडम सिस्टमले चाहिँ फन्जाईलाई प्लान्टमा राखेको थियो, तर यहाँ चाहिँ फन्जाईलाई छुट्टै एउटा किङडम मानिएको छ। यो कुरालाई भाइ बहिनीहरूले विचार गर्नुपर्छ। फन्जाई छुट्टै एउटा किङडम हो, यो प्लान्टीभित्र पर्दैन। र यो फन्जाई भनेको एक कोषीय वा युनिसेलुलर र मल्टिसेलुलर बहुकोषीय पनि हुनसक्छ र यिनीहरूमा क्लोरोफिल हुँदैन। क्लोरोफिल नभएको कारणले गर्दाखेरि यिनीहरूले आफ्नो फुड आफै बनाउन सक्दैनन्। त्यसैले यिनीहरूलाई स्याप्रोफाइट वा परपोषक पनि भन्ने गरिन्छ। र यिनीहरूको शरीरमा रुट, स्टेम, लिफ, जरा, काण्ड, पात आदि विकसित भइसकेको हुँदैन। त्यसैले यिनीहरूलाई अन्डर डेभलप प्लान्ट्सकै अन्डर डेभलप अर्ग्यानिजम्सको रूपमा लिने गरिन्छ। जस्तो के पर्छन् त भाइ बहिनीहरू भन्दा आफ्नो वरिपरि भाइ बहिनीहरूले च्याउ देखेका छौ, त्यो च्याउ अथवा मसरुम यसमा पर्छ। त्यस्तै गरेर इस्ट यसमा पर्छ। अझ भाइ बहिनीहरूले आफ्नो घरमा बिग्रेको अचार देखेका छौ, पाउरोटी ल्याएर ब्रेड ल्याएर राखेको छ, केही पुरानो भएको छ भने त्यसको सतहमा एक प्रकारको सेतो वस्तु ग्रोथ हुन्छ, जसलाई हामी ढुसी भन्ने गर्छौँ। इङ्ग्लिसमा यसलाई म्युकर भन्छन्। यो म्युकर पनि फन्जाई अन्तर्गत पर्छ। त्यस्तै गरेर यो प्लान्टी भन्नाले चाहिँ सम्पूर्ण फुल फुल्ने र फुल नफुल्ने बिरुवाहरूलाई हामी यो प्लान्टी किङडमभित्र राख्छौँ। र अन्तिम किङडम भनेको एनिमलिया हो, जसभित्र बहुकोषीय जनावरहरू पर्दछन्। धेरैवटा कोषहरू मिलेर बनेको अर्ग्यानिजम्सहरू सबै यो एनिमलियाभित्र पर्दछन्। यसरी एचडी व्हिटाकरले लिभिङ अर्ग्यानिजम्सहरूलाई 5 वटा किङडममा वर्गीकरण गरेको छ। फेरि पनि मैले भाइ बहिनीहरूलाई रिभ्यू गराएँ। पहिलो किङडम मोनेरा, दोस्रो किङडम प्रोटिस्टा, तेस्रो किङडम फन्जाई, चौथो किङडम प्लान्टी र पाँचौं किङडम एनिमलिया। त भाइ बहिनीहरू, आज हामी अब यो किङडम प्लान्टीको बारेमा केही कुरा छलफल गर्न गइराखेका छौँ। र यो प्लान्टी किङडमभित्र विभिन्न प्रकारका बोट बिरुवाहरू पर्दछन्, जुन फुल फुल्ने पनि हुन सक्छन्, फुल नफुल्ने पनि हुन सक्छन्। इन दिस किङडम प्लान्टी flowering and non-flowering plants are found under this unicellular, multicellular, chlorophyll containing plants are kept.
In their body cell wall is made up of cellulose. These are autotrophs. Spirogyra, Markensia, moss, and fern are the non-flowering plants. Similarly, pine, mustard, rice, mango, orange, etc. are flowering plants. Kingdom Plantae is further divided into three main divisions. They are algae, bryophyta, and ट्र्याकियोफाइटा। त भाइ बहिनीहरू यी प्लान्टी किङडम यो प्लान्टी किङडमभित्र पनि तीनवटा डिभिजनहरू पर्दछन्। तिनीहरू एल्गी, ब्रायोफाइटा, ट्र्याकियोफाइटा। भाइ बहिनीहरू यसलाई एकदमै सम्झिनुपर्छ। यो प्लान्टी भनेको चाहिँ किङडम रहेछ। यो किङडमभित्र तीनवटा डिभिजनहरू छन्। ती डिभिजनहरू के रहेछन् त भन्दा अल्गी, ब्रायोफाइटा र टेरिडोफाइटा। त भाइ बहिनीहरू पहिले हामी यो डिभिजन एल्गीको बारेमा केही छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरूले आफ्नो वरिपरि भएको पोखरीमा लेउ देखेका छौ। त्यो लेउ नै एल्गी हो र विभिन्न प्रकारका लेउहरू हुन्छन्। तिनीहरूको बृहत जानकारी नभए पनि सामान्यतया भाइ बहिनीहरूले यसका केही गुणहरू जान्नुपर्ने हुन्छ। जस्तो यी एल्गीहरू भनेका एक कोशीय पनि हुन सक्छन्, बहुकोशीय पनि हुन सक्छन्। भन्नाले युनिसेलुलर र मल्टिसेलुलर दुवै हुन सक्छन्। यिनीहरूमा क्लोरोफिल वा हरितकण हुन्छ। क्लोरोफिल भएको कारणले गर्दा नै यिनीहरूले आफ्नो फुड आफै बनाउन सक्छन्। सो वी क्यान अल्सो से द्याट अल्गी आर अटोट्रोफिक। दे स्टोर फुड इन द फर्म अफ स्टार्च। तिनीहरूले फुड बनाइसकेपछि त्यो फुड स्टार्चको फर्ममा स्टोर भएर रहेको पाइन्छ। त्यस्तै गरेर यिनीहरूको सेलमा बाहिरपट्टि सेलवाल हुन्छ। त्यो सेलवाल सेलुलोजले बनेको हुन्छ। भने यिनीहरूको रिप्रोडक्सन सेक्सुअल मेथडबाट पनि हुन्छ, असेक्सुअल मेथडबाट पनि हुन्छ। यी बिरुवाहरू प्राय गरेर पोन्ड, रिभर, ओसियन, मोइस्ट प्लेसेसमा पाउन सकिन्छ। प्राय गरेर यिनीहरू पानीमा हुन्छन् भने केही अल्गीहरू मोइस्ट सोइलमा ओसिलो माटोमा पनि पाउन सकिन्छ। जस्तो इक्जाम्पलका लागि क्लामाइडोमोनास, बोलबक्स, स्पाइरोगाइरा, युलोथ्रिक्स, फ्युकस एक्सेट्रा। र भाइ बहिनीहरू यीमध्ये भाइ बहिनीहरूले स्पाइरोगाइरा जताततै देख्न सक्छौ। वरिपरिको पोखरीमा गएर अथवा कुनै पानी जमेको ठाउँमा गएर भाइ बहिनीहरूले स्पाइरोगाइराको अध्ययन गर्न सक्छौ। त्यस्तै गरेर दोस्रो डिभिजन छ ब्रायोफाइटा। यो ब्रायोफाइटालाई उभयचर बिरुवा पनि भन्ने गरिन्छ। Under this division, multicellular plants are found. Some plants have rhizoid, stem and simple leaf. They are autotrophs. As water is needed for fertilization, they are called amphibian plants. Alternation of generation is found in their life cycle. They are found in the moist and cool places. For example, Markensia, moss, etc. त भाइ बहिनीहरू यी बिरुवा भनेका बहुकोशीय हुँदा रहेछन्। यिनीहरूको शरीरमा पनि जरा, काण्ड, पात प्रष्टसँग छुटिएको हुँदैन। यिनीहरूको शरीरमा मसिना जरा जस्ता केही संरचनाहरू हुन्छन् जसलाई राइजोइड भन्छ। स्टेम एकदमै कमजोर प्रकारको हुन्छ। यिनीहरूले आफ्नो फुड आफै बनाउन सक्छन्। फर्टिलाइजेसन गर्नको लागि यसलाई पानीको आवश्यकता पर्छ। प्राय गरेर यो ब्रायोफाइटाहरू ओसिलो ड्याम प्लेसेसमा पाए तापनि यसको जीवनचक्र पुरा हुनको लागि पानी पनि चाहिन्छ। त्यसैले यसलाई एम्फिबियन प्लान्ट्स भनिन्छ। यो एम्फिबियन प्लान्ट्सलाई नेपालीमा उभयचर बिरुवा भनेर पनि भन्ने गरिन्छ। र भाइ बहिनीहरू यिनीहरूको लाइफ साइकलको कुरा गर्ने हो भने पहिला ग्यामेटोफाइट बन्छ र त्यो ग्यामेटोफाइटबाट स्पोरोफाइट आउँछ। फेरि स्पोरोफाइटबाट ग्यामेटोफाइट बन्छ। यसरी स्पोरोफाइट र ग्यामेटोफाइट एकपछि अर्को आउँदै गर्ने हुँदा यो विशेषतालाई अल्टरनेसन अफ जेनेरेसन पनि भन्ने गरिन्छ। त भाइ बहिनीहरू यो ब्रायोफाइटाभित्र यो मार्केन्सियाहरू, मोस आदि पर्दछन्। त्यस्तै गरेर तेस्रो डिभिजन छ ट्र्याकियोफाइटा। Under the division Tracheophyta,
developed plants are found. They have well developed vascular bundle, that is xylem and phloem. These plants grow into tall trees. The three subdivisions of Tracheophyta are as follows. They are Pteridophyta, Gymnosperm, Angiosperm. तो भाइ बहिनीहरू यी अति विकसित बिरुवाहरू हुन्। यिनीहरूको बडीमा जाइलम र फ्लोएम जस्ता भास्कुलर बन्डल्स अथवा कन्डक्टिङ टिस्युहरू प्रेजेन्ट हुन्छ, जसले सञ्चारको काम गर्छ, कन्डक्सनको काम गर्छ। र यिनीहरूलाई पनि हामी सब डिभिजनमा डिभाइड गर्दछौँ, ती टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म। यी सब डिभिजन भाइ बहिनीहरू ट्र्याकियोफाइटा चाहिँ डिभिजन हो, तर टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्महरू भनेका चाहिँ सब डिभिजनहरू भए। अब पहिले हामी यो सब डिभिजन टेरिडोफाइटाको बारेमा केही कुरा गर्न गइरहेका छौँ। यो टेरिडोको मिनिङ हुन्छ फेदर, फाइटाको मिनिङ हुन्छ प्लान्ट। त्यसैले फेदर भनेको प्वाँख भनेर बुझ्दा पनि हुन्छ। प्वाँख जस्तो पात भएका बिरुवाहरू यो टेरिडोफाइटाभित्र पर्छन्। यिनीहरूको रुट, स्टेम र लिफ कम्प्लिट डेभलप भइसकेको हुन्छ। यिनीहरूमा जाइलम र फ्लोएम जस्ता कन्डक्टिङ टिस्युहरू डेभलप भइसकेका हुन्छन्। यी बिरुवाहरूको पातको भेन्ट्रल साइडमा ब्राउन स्पट्सहरू हुन्छन्। ती ब्राउन स्पट्सहरूलाई सोराई भन्ने गरिन्छ र ती स्पोरहरू जर्मिनेट भएर चाहिँ ग्यामेटोफाइट बन्छन्। फेरि ग्यामेटोफाइटबाट स्पोरोफाइट बन्छ। त्यसैले अल्टरनेसन अफ जेनेरेसन भन्ने कुरा यसमा पनि पाइँदो रहेछ। त भाइ बहिनीहरू, मैले यहाँ फेरि यो अल्टरनेसन अफ जेनेरेसनलाई अलिकति हाइलाइट गर्न चाहेँ। अल्टरनेसन अफ जेनेरेसन is defined as the characteristic feature in the life cycle in which sporophyte changes to gametophyte and gametophyte changes to sporophyte. र यो टेरिडोफाइटाभित्र पर्ने बिरुवाहरू उन्यु, जसलाई हामी फन्ड भन्छौँ, त्यस्तै गरेर लाइकोपोडियम, सेलाजिनेला आदि पर्दछन्। भाइ बहिनीहरूले आफ्नो वरिपरि विभिन्न प्रकारका फन्ड प्लान्टहरू, उन्युका बिरुवाहरू, जसलाई भाइ बहिनीहरूले निगुरो भनेर पनि चिन्ने गरेका छौँ, ती भेट्न सक्छौँ। त्यस्ता बिरुवाहरू टेरिडोफाइटाभित्र पर्दा रहेछन्। त्यसै गरी अर्को सब डिभिजन जिम्नोस्पर्म हो। अब यो जिम्नोस्पर्म भित्र चाहिँ कस्ता क्यारेक्टरहरू पर्छन् भन्दा, इन दिज प्लान्ट्स देयर इज एब्सेन्स अफ ट्रू फ्लावर एन्ड फ्रुट। इन्स्टेड अफ बिङ इनसाइड द फ्रुट द सीड इज न्याकेड, मिन्स सीड्स आर न्याकेड। भाइ बहिनीहरूले यहाँ ध्यान दिनु पऱ्यो, यिनीहरूको सीड न्याकेड हुन्छ, बाहिरपट्टि फ्रुट हुँदैन। देयर लिभ्स आर लङ एन्ड न्यारो, दे हेभ युनिसेक्सुअल फ्लावर, द फ्लावर ल्याक्स ओभरी, देयरफोर देयर इज नो फ्रुट। यो कुरालाई पनि मैले हाइलाइट गर्न खोजेँ। ओभरी हुँदैन, ओभरी नभएको कारणले गर्दा जिम्नोस्पर्ममा फ्रुट पनि हुँदैन। पोलिनेसन टेक्स प्लेस बाई विन्ड। यो पोलिनेसन भन्नाले एन्थरबाट परागकणहरू स्टाइलसम्म पुग्ने प्रक्रियालाई पोलिनेसन भनिन्छ। इट इज द प्रोसेस अफ ट्रान्सफर अफ पोलेन ग्रेन्स फ्रम एन्थर टु द स्टिग्मा। दिज प्लान्ट्स आर फाउन्ड इन ल्यान्ड। यो भन्नाले जिम्नोस्पर्महरू सबै टेरेस्ट्रियल हुन्। भाइ बहिनीहरूले पाइन सल्लोको रुख देखेका छौ, त्यो सल्लोको रुख यो जिम्नोस्पर्मभित्र पर्दछ। त्यसै गरी साइकस पनि यो सल्लोको सब डिभिजनभित्र नै पर्दछ। र भाइ बहिनीहरूले यहाँ बुझ्यो होला, यो जिम्नोस्पर्म भन्ने बित्तिकै फ्रुट हुँदैन र सीड न्याकेड हुन्छ। यसका फुलहरू युनिसेक्सुअल, एक लिङ्गी हुन्छन्। ओभरी नभएको कारणले गर्दा फ्रुट नभएको हो र यिनीहरू सबै बिरुवाहरू पानीमा पाउँदछन्। र यो अन्तिम सब डिभिजन एन्जियोस्पर्म हो। एन्जियोस्पर्म पनि फुल फुल्ने बिरुवा नै हो। एन्जियोस्पर्म फुल फुल्ने बिरुवा हो। योभन्दा अगाडि हामीले जिम्नोस्पर्म पढ्यौँ, जिम्नोस्पर्म फुल फुल्ने बिरुवा नै हो। तर जिम्नोस्पर्म फुल फुले पनि यसमा ट्रू फ्लावर हुँदैन थियो। यसका फ्लावरहरू कोनको सेपमा हुन्थे भने यो एन्जियोस्पर्ममा चाहिँ ट्रू फ्लावरहरू हुन्छन्। The seed is present inside the fruit of the plant. Some plants are bisexual and some are unisexual. Flower is well developed. Both ovary and ovule are present in the flower. भाइ बहिनीहरू यहाँ ओभरी हुन्छ। ओभरी भएको कारणले गर्दा एन्जियोस्पर्ममा फ्रुट पनि हुन्छ। र भाइ बहिनीहरूले डेली लाइफमा युज गर्ने आँप, कटहर,
त्यस्तै गरेर लिची, त्यस्तै गरेर पी, बिन, सोयाबिन जस्ता बिरुवाहरू यी सबै एन्जियोस्पर्मभित्र पर्दछन्। र यो एन्जियोस्पर्म पनि सबै एकै प्रकारका हुँदैनन्, त्यसैले एन्जियोस्पर्मलाई पनि दुईटा क्लासमा वर्गीकरण गरिन्छ। देयर आर 2 क्लासेस अफ एन्जियोस्पर्म, दे आर मोनोकोटाइलेडन एन्ड डाइकोटाइलेडन, जसलाई हामी एकदलीय र द्विदलीय भन्ने गर्छौँ। मोनोकोटिलेडनस प्लान्ट, जसलाई हामी एकदलीय बिरुवा भन्ने गर्छौँ, यो एकदलीय बिरुवा चिन्ने सजिलो तरिका म भाइ बहिनीहरूलाई भन्न गइरहेको छु। यिनीहरूको रुट फाइब्रस हुन्छ, भनेको गुच्छे जरा हुन्छ, स्टेम हलो खोक्रो हुन्छ, काण्डभित्र खोक्रो हुन्छ, टनेल हुन्छ, भास्कुलर टिस्यु भनेको जाइलम र फ्लोएमहरू जताततै छरिएका हुन्छन्, र नसाहरू, पातमा नसाहरू विद्यार्थी भाइ बहिनीहरूले हेर्न सक्छौ, ती नसाहरू समानान्तर क्रममा रहेका हुन्छन् र यी बिरुवाहरू पानी तथा जमिन दुवै ठाउँमा पाउँछन्। जस्तो उदाहरणका लागि प्याडी, मेज, वेट, सुगर केन, बनाना, ब्याम्बू एक्सेट्रा। प्याडी भनेको धान, मेज भनेको मकै, वेट भनेको गहुँ, सुगर केन भनेको उखु, बनाना भनेको केरा, ब्याम्बू भनेको बाँस। यी फुल्ने बिरुवाभित्रै पर्छन् भाइ बहिनीहरू। यहाँ झट्ट सुन्दा उखु फुल्छ र जस्तो लाग्छ, ब्याम्बू फुल्छ र जस्तो लाग्छ, तर भाइ बहिनीहरू यिनीहरू को कम्प्लिट डेभलपमेन्ट भइसकेपछि यिनीहरूमा पनि फुल्छ, तर हामीले यसलाई फुल्नुभन्दा अगाडि नै काटिसकेका हुन्छौँ, त्यसैले राम्ररी फुल देख्न नसकेको मात्र हो, तर यिनीहरू फुल्ने बिरुवाहरू हुन्। त भाइ बहिनीहरू यस्तै गरेर अर्को क्लास डाइकोटिलेडनस प्लान्ट, जसलाई हामी द्विदलीय बिरुवा भन्ने गर्छौँ। द सिड अफ दिस प्लान्ट कन्टेन्स 2 कोटाइलेडन, भनेको दुईटा दल हुन्छ। ट्यापरुट हुन्छ, ट्यापरुट भनेको मूल जरा भन्छन्। स्टेम इज कम्प्याक्ट एन्ड स्ट्रङ, यसको स्टेमभित्र खोक्रो हुँदैन, यो बलियो हुन्छ। रेटिकुलेट भेनेसन हुन्छ, रेटिकुलेट भनेको जालीदार नसाहरू यसको पातमा पाइन्छ। त्यस्तै भास्कुलर टिस्युज आर फाउन्ड सराउन्डिङ द स्टेम इन द फर्म अफ रिङ, जाइलम र फ्लोएमहरू मिलेर एउटा रिङ बनाएर बसेको हुन्छ, जस्तो भटमास, त्यस्तै गरेर तोरी, केराउ, सुन्तला, आँप, चना, बोडी, फर्सी जस्ता बिरुवाहरू यो डाइकोटिलेडनस प्लान्टभित्र पर्दछन्। त भाइ बहिनीहरू, मैले फेरि पनि यहाँ यो मोनोकोट र डाइकोटको बिचमा केही पोइन्ट्सहरू रिभ्यू गर्न चाहेँ। मोनोकोट प्लान्टमा एउटा मात्र दल हुन्छ भने डाइकोट प्लान्टमा दुईवटा दल हुन्छन्। मोनोकोट प्लान्टमा फाइब्रस रुट हुन्छ भने डाइकोट प्लान्टमा ट्यापरुट हुन्छ। मोनोकोट प्लान्टमा प्यारलल भेनेसन हुन्छ भने डाइकोट प्लान्टमा चाहिँ रेटिकुलेट भेनेसन हुन्छ। त्यस्तै गरेर मोनोकोट प्लान्टमा भास्कुलर टिस्युहरू स्क्याटर्ड भएको हुन्छ, छरिएको हुन्छ भने डाइकोट प्लान्टमा भास्कुलर टिस्युहरू रिङ बनाएर बसेको हुन्छ। यसरी भाइ बहिनीहरूले मोनोकोट प्लान्ट र डाइकोट प्लान्टहरू सजिलैसँग चिन्न सक्दछौ। त भाइ बहिनीहरू, आज हामीले यसरी एन्जियोस्पर्महरूको बारेमा एन्जियोस्पर्मसम्म पढ्यौँ र भाइ बहिनीहरूले यो पाठको अन्त्यमा यी कुराहरू पक्कै पनि बुझ्यौ भन्ने मलाई लागेको छ। जस्तो भाइ बहिनीहरूलाई रिमाइन्ड गर्नको लागि मैले यहाँ केही प्रश्नहरू राखेँ। डु यु नो which known as the father of 5 kingdom system? Which plants are called amphibian plants? What are vascular tissues? Which plants have no fruits? What are the differences between dicot plant and monocot plant? पक्कै पनि भाइ बहिनीहरूले यी प्रश्नहरूको सजिलैसँग उत्तर दिन सक्छौ भन्ने मैले अपेक्षा गरेको छु। त्यसैगरी भाइ बहिनीहरूलाई लकडाउनको समयमा घरभित्र बसिरहेको अवस्थामा यी केही गृह कार्यहरू सम्पन्न गरेर पछि विद्यालय खुलेपछि आफ्नो कक्षाको क्लास टिचरलाई बुझाउने छौ भन्ने पनि मैले अपेक्षा गरेको छु र यो होमवर्क 1 मा अब्जेक्टिभ क्वेशनहरू राखेको छु। होमवर्क 1 भनेर मैले अब्जेक्टिभ क्वेशनहरू राखेको छु भने होमवर्क 2 अन्तर्गत यहाँ थुप्रै प्रश्नहरू छन्। मैले यो एक एक गरेर प्रश्नहरू यहाँ पढ्न चाहिन। भाइ बहिनीहरूले यी प्रश्नहरू पढेर यसको एन्सर दिने र भाइ बहिनीहरूलाई अर्को एउटा म अनुरोध गर्न चाहन्छु। यो क्वेशन नम्बर 5 मा visit your garden, collect any 10 plants of different types and classify them भनेको छ। आफ्नो गार्डनमा जाने
गार्डनमा भएका विभिन्न प्रकारका बिरुवाहरू, अलग अलग खालका बिरुवाहरूलाई कलेक्सन गर्ने, ती बिरुवाहरू कुन टाइप्सका हुन् तिनीहरू पहिचान गर्ने र तिनीहरूलाई क्लासिफाई गर्ने, यो भाइ बहिनीहरूलाई एउटा प्रोजेक्ट वर्कको रूपमा मैले दिएको छु। यो प्रोजेक्ट वर्क पनि पछि बुझाउनु पर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 6 मा आइडेन्टिफाई एन्ड क्लासिफाई द गिभन प्लान्ट्स विथ एट लिस्ट 2 क्यारेक्टर्स भनेको छु। भाइ बहिनीहरूलाई मैले यहाँ बुझ्न पनि सजिलो हुन्छ र होमवर्क पनि हुन्छ भनेर यहाँ मैले केही चित्रहरू प्रस्तुत गरेको छु। यी चित्रहरू चिनेर भाइ बहिनीहरूले यसलाई आइडेन्टिफाई गर्ने, क्लासिफाई गर्ने र 2टा गुण भाइ बहिनीहरूले लेख्नेछौ भन्ने मैले अपेक्षा गरेको छु र यी केही चित्रहरू म यहाँ प्रस्तुत गर्न गइरहेको छु। भाइ बहिनीहरू, यो चित्रमा देखाएको बिरुवा म्युकर अथवा ढुसी, त्यस्तै गरेर यो बिरुवा सबैले चिनेकै छौँ, प्याडी अथवा धान भन्ने गर्छौँ हामी। यो मेज अथवा मकै, यो पी जसलाई केराउ भन्ने गर्छौँ। त्यस्तै गरेर यो आँप, म्याङ्गो, यो एल्गी, स्पाइरोगाइरा जुन पानीमा तैरिरहेको देखाएको छ। त्यसै गरेर यो एम्फिबियन प्लान्ट, उभयचर बिरुवा भन्छौँ, यो उभयचर बिरुवा यहाँ देखाएको छ। त्यस्तै गरेर यो भित्तामा उम्रिने मोस हो। यो चाहिँ ओसिलो भित्ताहरूमा अब यो बर्सातको सिजन सुरु भएपछि भाइ बहिनीहरूले जताततै देख्न सक्छौ, यो मोस हो। त्यस्तै गरेर यो सल्लोको हाँगामा एउटा कोन कसरी रहेको हुन्छ भन्ने कुरा यहाँ देखाएको छ, यो जिम्नोस्पर्ममा पर्छ। त्यस्तै गरेर यो साइकस का पातहरू पनि राम्रोसँगले भाइ बहिनीहरूले अध्ययन गर्न सक्छौ। यसरी यी चित्रहरूलाई राम्ररी अध्ययन गरेर भाइ बहिनीहरूले चाहिँ यसको क्लासिफिकेसन गर्ने, 2वटा क्यारेक्टर्सहरू लेख्ने काम गर्नेछौ। त्यस्तै गरेर यो प्रोटिस्टाभित्र पर्ने एउटा अमिबाको चित्र देखाएको छ। त्यस्तै गरेर युग्लिनाको चित्रहरू देखाएका छन्। अरू उदाहरणहरू पनि छन्। यी कुराहरू पनि भाइ बहिनीहरूले ध्यान दिनुपर्दछ र यो चित्र बनाउनु पर्ने पनि हुनसक्छ। त्यसै भाइ बहिनीहरू, आज हामीले विभिन्न प्रकारका बोट बिरुवाहरू को पहिचान कसरी गर्ने, त्यसलाई क्लासिफाई गर्ने, त्यस्तै गरेर तिनीहरूका गुणहरू थाहा पाउने कुराहरूको बारेमा चर्चा गऱ्यौँ। पक्कै पनि भाइ बहिनीहरूको शैक्षिक उपलब्धि वृद्धि गर्नका लागि पक्कै पनि केही सहयोग पुग्नेछ भन्ने अपेक्षा गर्दै र अर्को कक्षामा म एनिमल किङडमको बारेमा चर्चा गर्ने कुरा जानकारी गराउँदै र विद्यार्थी भाइ बहिनीहरूले पाठ्यपुस्तकको प्रबन्ध गरेर, पाठ्यपुस्तकको म्यानेज गरेर थप कुराहरू पाठ्यपुस्तकबाट अध्ययन गर्नेछौ र नबुझेका कुराहरू पछिल्ला क्लासहरूमा स्कुल खुलिसकेपछि कक्षाहरूमा प्रश्न गर्नेछौ भन्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।